नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानलमा। आज म तपाईहरुलाई ड्रइङको युनिट कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। जस्तै अहिले यहाँनेर मसँग भएको ड्रइङ चाहिँ यो फिट इन्चमा छ। अब यो फिट इन्चको ड्रइङलाई तपाईले मिलिमिटरमा लग्नु पर्यो अथवा चाहिँ अर्को मिलिमिटरको फाइलमा कपी गर्नु पर्यो भने कसरी कपी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। जस्तै यहाँनेर तपाईले हेर्नुभयो भने यो कोलमको साइज हामीले कुनै एउटा रेफरेन्स लियौं, कोलमको साइज 1 फिट छ। अथवा यहाँनेर तपाईले यो टोटल बिल्डिङको लेन्थ हेर्नुभयो भने यहाँनेर एउटा डाइमेन्सन दिन्छु, DLI गरेर यो कोलमदेखि यो कोलमको एन्डसम्म हेरौं। यो हेर्यौं भने थर्ड फ्लोर प्लान चाहिँ हाम्रो 24 फिट छ। अब यो ड्रइङलाई म सिलेक्ट गर्छु। सिलेक्ट गरेर कन्ट्रोल C कपी गरिसकेपछि यहाँनेर अर्को मेरो मेट्रिकमा ड्रइङ छ। यसको युनिट्स हामीले हेर्यौं भने UN इन्टर गर्यौं भने यो डेसिमलमा यसको इन्सर्सन स्केल चाहिँ मिलिमिटर छ। अब अगाडिको हाम्रो यसको युनिट्स हेर्यो भने अगाडिको ड्रइङको युनिट्स हेर्यो भने UN इन्टर गर्यो भने यो आर्किटेक्चरमा इन्सर्सन स्केल चाहिँ हाम्रो इन्चेसमा छ। अब मैले यो ड्रइङलाई यो थर्ड फ्लोर प्लानलाई मैले कपी गरिसकेको छु, कन्ट्रोल C गरेको छु। अब यो ड्रइङमा लगेर मैले पेस्ट गर्नु पर्यो। कन्ट्रोल V गरे भने यहाँनेर यो ड्रइङ आउँछ। अब यसको स्केल कति भएर आउँछ त भन्दा अब यसलाई मैले यहाँनेर डाइमेन्सन दिए भने DLI गरेर यो कोलमको डाइमेन्सन दिए भने यहाँनेर यसलाई म बाहिर मुभ गर्छु। यो 12 युनिट्स मात्रै आएको छ हैन। 12 युनिट्स भन्नाले 12 मिलिमिटर भएको छ। अब यो 12 मिलिमिटर नभएर यो कोलम त हाम्रो कति थियो त 300 मिलिमिटर थियो। अब यसलाई कसरी कन्भर्ट गर्ने भन्दा जस्तै कन्ट्रोल 8 गरे भने यहाँनेर क्याल्कुलेटर आउँछ। यसमा हाम्रो युनिट कन्भर्जन हेर्यौं भने हामीले जस्तै अहिले गर्नुपर्ने के थियो त भन्दा इन्चमा भएको चीजलाई चाहिँ हामीले केमा लग्नु पर्ने थियो, मिलिमिटरमा लग्नु पर्ने छ। त्यो भएर यहाँनेर मैले भ्यालु 1 राखे भने यसको कन्भर्जन फ्याक्टर कति आउँछ त 25.4। त्यो भएर हामीले यो यता ल्याइसकेको ड्रइङलाई मिलिमिटरबाट यता फिट इन्चबाट मिलिमिटरमा ल्याएको ड्रइङलाई हामीले के गर्नु पर्यो त स्केल गर्नु पर्यो। SC इन्टर, अब्जेक्टलाई सिलेक्ट गर्ने, इन्टर गर्ने, बेस पोइन्ट दिने। अब फ्याक्टर कति राख्नु पर्यो त 25.4 इन्टर गरिसकेपछि अब यो ड्रइङ चाहिँ अब डाइमेन्सन दिउँ एउटा। यो कोलमको डाइमेन्सन हेर्यो भने यो 305 आएको छ। अगाडि हाम्रो कति थियो भन्दा अगाडि हाम्रो 300 मिलिमिटर थियो अथवा 1 फिट थियो। अब हाम्रो यहाँनेर फिटलाई मिलिमिटरमा हेर्यौं भने हाम्रो 1 फिट बराबर मिलिमिटर कति छ त 304.8 छ। यहाँनेर हाम्रो कति आयो 305 आयो भनेपछि यो अलमोस्ट मिल्यो। यो कन्भर्ट गर्दाखेरि एक्ज्याक्ट मिलिमिटरमा चाहिँ ड्रइङ मिल्दैन, तर टेन्टेटिभ हाम्रो मिलिसकेको छ ड्रइङ। यसरी तपाईको कुनै पनि पहिला गरेको कामहरु फिट इन्चमा छ भने त्यसलाई तपाईको मेट्रिक फर्ममा अर्को फाइलमा कपी गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँनेर अर्को एक्जाम्पल हेर्ने भने यहाँनेर सेप्टिक ट्याङ्कको प्लान छ। यसको यहाँनेर यो वालको साइज हेर्नुभयो भने यहाँ अलरेडी पनि दिइसकेको छ। फेरि एकपटक हामी हेर्यौं भने 350 मिलिमिटर छ यो। अब यो सेप्टिक ट्याङ्कलाई मैले कपी गरे। यसलाई कन्ट्रोल C गरेर यो मिलिमिटरमा भएको सेप्टिक ट्याङ्कको ड्रइङलाई मैले अर्को यो फिट इन्चमा भएको ड्रइङमा चाहिँ पेस्ट गरे भने कन्ट्रोल V गरेर पेस्ट गरे भने यो ठुलो साइज देखिन्छ यहाँनेर। अब तपाईले यसलाई कति स्केल फ्याक्टर लगाउनु भयो भने यो फिट इन्चमा जान्छ त भन्दाखेरि यहाँनेर हामीले के गर्नु छ, ड्रइङ ल्याएको थियौं हामीले मिलिमिटरबाट, हामीले यसलाई लग्नु छ इन्चमा। हाम्रो इन्सर्सन स्केल हेर्नु पर्यो। फिट इन्च मध्ये हाम्रो इन्सर्सन स्केल इन्च भएको भएर फ्याक्टर चाहिँ मिलिमिटर टु इन्च कन्भर्ट गर्दा कति हुन्छ त्यो राख्नु पर्यो। अब यहाँनेर 1 युनिट कन्भर्ट गर्नलाई कति जान्छ त 0.03937। त्यो भएर यो ड्रइङलाई सिलेक्ट गरेर मैले के गर्नु पर्यो SC इन्टर स्केल, अब्जेक्ट सिलेक्ट गर्ने, इन्टर गर्ने, बेस पोइन्ट डिफाइन गर्ने, कतै क्लिक गर्ने। अब स्केल फ्याक्टरमा कति राख्नु पर्यो त 0.03937 गरेर इन्टर गरिसकेपछि अब यहाँनेर मैले यो डाइमेन्सन टेक्स्ट एकदम ठुलो भएको छ। यसलाई आइसोलेट गरेर म डिलिट गर्छु। अब यो हाम्रो वाल थिकनेस हेर्यौं भने DLI इन्टर गर्यौं भने 350 थियो हाम्रो। 350 भनेको यहाँनेर 1 फिट 1 फिट 1.75 इन्च। अब यहाँनेर इन्चलाई हामीले मिलिमिटरमा कन्भर्ट गरेर हेर्यौं भने
यो 1 फिट 1.75 भनेको 13.75 इन्च भयो। यो भनेको 349.25 मिलिमिटर। हाम्रो यो वाल मेट्रिकमा कति थियो त 350 मिलिमिटर थियो, यहाँनिर कति आयो 349.25 भयो। यसरी हामीले मिलिमिटरको ड्रइङलाई इन्चमा कपी गर्न र इन्च फिटमा भएको ड्रइङलाई मिलिमिटर भएको फाइलमा कपी पेस्ट गर्न सक्छौँ। एउटा तरिका यो स्केल फ्याक्टर राखेर हो। अर्को तरिका पनि छ, जस्तै अगाडि मैले यो कपी गरेको सेप्टिक ट्याङ्कलाई मैले अहिले कन्ट्रोल बी पेस्ट गरेँ भने यहाँनिर अब लाइन म एउटा ड्र गर्छु, यो वाल टु यो वाल एउटा लाइन ड्र गर्छु। अब यो कति हुनुपर्ने भन्ने हामीलाई थाहा छ, 350 भनेको 13.75 हैन त। एकपटक कन्ट्रोल एड गरेर हेरौँ, यो इन्चलाई हाम्रो मिलिमिटरलाई केमा लग्नु पर्यो, मिलिमिटरलाई हामीले इन्चमा लग्नु पर्यो। यो हाम्रो कति 350 मिलिमिटर भनेको 13.77 इन्च हुनु पर्यो। यो हामीले मिलिमिटरको ड्रइङलाई अहिले यो फिट इन्चको ड्रइङमा ल्याएका छौँ। यो फिट इन्चको ड्रइङ छ, यहाँनिर स्केल हेर्नु भने फिट इन्च छ भनेपछि यो 350 भएको चिजलाई चाहिँ हामीले कति बनाउनु छ त फिट इन्चमा 13.77 भनेपछि पहिला तपाईले एउटा लाइन तान्ने, यल इन्टर गरेर 13.77 इन्टर गरेर एउटा लाइन तान्नुभयो, यहाँनिर छ यो लाइन। अब के गर्ने त, यो जुन 350 को लेन्थको लाइन हो, यो लाइनलाई चाहिँ त्यो लाइनमा यो जुन 13.7 हुनुपर्ने त्यहाँ लगेर अलाइन गर्ने। त्यसको लागि एल इन्टर, अब्जेक्ट सिलेक्ट गर्ने, इन्टर, फर्स्ट सोर्स पोइन्ट यो पोइन्टलाई यो कर्नरलाई लगेर यसको लेफ्ट साइडको कर्नरमा राखिदिने, फेरि इन्टर गर्ने, सरी फेरि एकपटक गर्नुपर्ने भयो, अन्डु गरेँ मैले, अलाइन एल इन्टर, अब्जेक्ट सिलेक्ट गर्ने, इन्टर, फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट, त्यसपछि यहाँनिर लाइनको सेकेन्ड पोइन्ट। अब थर्ड सोर्स पोइन्ट मागिरहेछ, इन्टर गर्ने, डु यु वान्ट टु स्केल अब्जेक्ट भनेको छ, यस इन्टर, वाइ इन्टर गर्ने। अब यो डाइमेन्सनहरू ठुलो भएको छ, डाइमेन्सन टेक्स्टहरू, यसलाई मैले सिलेक्ट गरेर डिलिट गरेर फेरि अनआइसोलेट गरेँ भने अब यहाँनिर मैले यो डाइमेन्सन दिएँ भने यो तपाईँ देख्न सक्नुहुन्छ 1 फिट 1.75 इन्च भएको छ। यसरी हामीले अलाइन गरेर पनि गर्न सक्छौँ अब्जेक्टलाई। अर्को फाइलबाट कपी गरिसकेपछि त्यसको लागि चाहिँ तपाईलाई कुनै न कुनै एउटा डाइमेन्सन नन हुनु पर्यो। अझ यो अलाइन गर्दाखेरि तपाईको एक्युरेसी चाहिँ कसरी आउँछ भने जुन सबभन्दा लामो लेन्थ तपाईलाई थाहा छ त्यसलाई स्केल गर्नुभयो भने यो सानो सानो अब्जेक्टहरू त आफै अलाइन नै हुन्छ। यसरी हामीले फिट इन्चमा भएको ड्रइङहरूलाई मिलिमिटर र मिलिमिटरमा भएको ड्रइङहरूलाई फिट इन्चमा लग्न सक्छौँ। अर्को यसको युज भनेको कस्तो हुन सक्छ भने जस्तै यसको यहाँनिर ग्राउन्ड फ्लोर प्लान हेर्यौँ भने हामीले यो फाइलमा यो जुन रेसिडेन्स छ यसको ग्राउन्ड फ्लोर प्लान यस्तो छ हैन। यसलाई मैले कपी गर्छु, कन्ट्रोल सी गरेर सिलेक्ट गरेर। अब तपाईको साइट चाहिँ सर्वे गर्दाखेरि मिटरमा छ। सपोज तपाईले मास्टर प्लान चाहिँ केमा गर्नुभएको छ त मिटरमा गर्नुभएको छ भने यसलाई मैले साइट प्लानमा लगेर राख्नु पर्यो। जस्तै यहाँनिरको युनिट्स हामीले हेर्यौँ भने युएन इन्टर गरेँ मैले, डेसिमलमा यहाँनिर इन्सर्सन स्केल इन्चेस भएको रहेछ। जस्तै यो मिटरको ड्रइङ हो है, प्रिसिजन मैले 3 डेसिमल राख्छु, ओके गरेँ। यो जस्तै तपाईको यो बाटो भनेको यो डाइमेन्सन दिएर हेर्यौँ भने यो 4 मिटरको बाटो हो, यहाँनिर 4.000 भनेर देखायो हैन, यो 4 मिटरको बाटो हो। अब यो सबै ड्रइङ जति सबै मिटरमा छ, यो साइट प्लान मिटरमा छ। अब अगाडिको जुन ग्राउन्ड फ्लोर प्लान छ त्यसलाई चाहिँ यहाँ ल्याएर यो साइट प्लानमा चाहिँ राख्नु पर्यो अथवा मास्टर प्लानमा राख्नु पर्यो भने त्यसको लागि मैले अगाडि कन्ट्रोल सी गरिसकेको छु, कपी गरिसकेको छु, यहाँ ल्याएर पेस्ट गर्ने। यो पेस्ट गरिसकेपछि यहाँनिर यो कोलम टु कोलम लेन्थ अगाडि हामीले हेरिसक्यौँ, यहाँनिर डाइमेन्सनमा पनि देख्न सकिन्छ 26 फिट थियो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, हाम्रो अगाडिको ओरिजिनल ड्रइङमा भएको युनिट भनेको इन्च हो, हामीले यसलाई केमा लग्नु पर्यो त मिटरमा लग्नु पर्यो। मिटरमा लग्नको लागि 1 इन्च भनेको कति मिटर हुन्छ त 0.0254। अब स्केल गर्ने, एससी इन्टर गर्ने, अब्जेक्ट सिलेक्ट गर्ने, फेरि इन्टर गर्ने, 20 पोइन्ट दिने, स्केल फ्याक्टरमा 0.0254 इन्टर गरिसकेपछि अब यो युनिट कन्भर्ट भयो। अब यो यसलाई म आइसोलेट गर्छु, यो डाइमेन्सन लाइन
डाइमेन्सन टेक्स्टहरुलाई डिलिट गरेर फेरि अनआइसोलेट गरे। अब यो डाइमेन्सन टेक्स्टहरु पनि यो ग्रिड लाइनहरु पनि काम छैन, यसलाई पनि म डिलिट गरिदिन्छु। यो सबैलाई सिलेक्ट गरेर डिलिट गरिसकेपछि अब हामीले यहाँनेर कोलम टु कोलम डिस्टेन्स हेर्यो भने यो ग्याप यो कोलम देखि यो कोलम सम्मको डिस्टेन्स हेर्यो भने 7.31 छ। यो भनेको हाम्रो कति थियो त अगाडि फिटमा चाहिँ 26 फिट थियो। मैले यहाँ युनिट कन्भर्जनमा 26 फिट राखे भने त्यो भनेको 7.924 आउँछ। 7. यो अलिकति 7.3315 आएको छ। अलिकति स्केल फ्याक्टर फरक परे जस्तो छ। यसलाई एउटा चाहिँ यसरी स्केल फ्याक्टर राखेर गर्न सकिन्छ। अर्को तरिका भनेको यो जुन 26 फिट थियो त्यसको लागि 26 फिटलाई मिटरमा कन्भर्ट गर्दा 7.92 आउँछ। त्यसको लागि हामीले यो ड्राइङ पहिला ठुलो नै भए पनि जस्तै मैले फेरि यसलाई एकपटक पेस्ट गरे भने यो जुन ठुलो ड्राइङ छ यो ड्राइङलाई चाहिँ मैले अब यसमा यो मिटरमा लग्नु छ। यसको लागि चाहिँ 26 फिट भएको लाइन भनेको कति हुन्छ त मिटरमा 7.92। त्यसको लागि लाइन तान्ने मैले F8 गरेर अर्थो अन गरेर 7.928 इन्टर गरेर यो 7.928 को लाइन ताने। अब यो होल ड्राइङलाई चाहिँ अलाइन गर्ने। त्यसको लागि AL इन्टर गरेर सबै अब्जेक्टलाई सिलेक्ट गरे। त्यसपछि फेरि इन्टर गरेर यसको फर्स्ट पोइन्ट भनेको यो कोलमको कर्नर लगेर यो लाइनको लेफ्ट कर्नरमा, अर्को कोलमको यो कर्नर भनेको लाइनको राइट कर्नर, थर्ड पोइन्टको लागि इन्टर, डु एन्ड टु स्केल अब्जेक्ट भनेको छ यस इन्टर वाइ इन्टर। अब यो टेक्स्टहरुलाई फेरि म आइसोलेट गरेर सिलेक्ट गरे लेयर आइसोलेट, अथवा चाहिँ यसलाई राइट क्लिक गरेर सिलेक्ट सिमिलर पनि गर्न सकिन्छ। डिलिट गरे। डिलिट गरिसकेपछि अब हामीले हेर्यौं भने यहाँनेर यो कोलम टु कोलम डिस्टेन्स 7.928 यसरी आउँछ। यसरी फिटिन्समा तपाईले इन्डिभिजुअल ब्लकको डिटेल गर्नु भएको छ र त्यो कामलाई तपाईले मास्टर प्लानमा राख्नको लागि यहाँनेर जुन सर्वे प्लान छ त्यसमा लगेर तपाईले मिटरमा लगेर राख्नु पर्ने छ भने यसरी लगेर तपाईले राख्न सक्नुहुन्छ। अब यो ग्रिड लाइनहरुलाई हामीले डिलिट गर्न सक्यौं। रेफरेन्स लाइनहरु यो भित्रको टेक्स्टहरु सबै डिलिट गर्न सक्यौं, अथवा चाहिँ हामीले आवश्यक पर्यो भने बिल्डिङको आउटलाइनहरु मात्रै पनि राख्न सक्छौं। यसरी हामीले डिफरेन्ट युनिट्समा गरेको कामहरुलाई अर्को युनिटमा कन्भर्ट गर्ने, एउटा फाइलबाट अर्को फाइलमा फाइलहरु कपी पेस्ट गर्न सक्ने, त्यो कुराहरु गर्न सक्यो भने काम छिटो छरितो हुन जान्छ। यस्तै खालका अन्य भिडियोहरु हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।